हजुरलाई आज म घरमै सजिलैसँगले तेल बिनाको गुलियो कागतीको अचार बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो तेल बिनाको कागतीको अचार चाहिँ यदि हजुरहरूले हाइजिन मेन्टेन गर्नुभयो भने 10-12 वर्षसम्म पनि बिग्रदैन। र आज यो बनाउनुको लागि मैले 6 वटा यस्तो वाला पाकेको वाला कागतीलाई लिएकी छु। हेर्नुहोस् है, यो चाहिँ एकदम रस भएको वाला कागती हो र यसलाई चाहिँ म 8 टुक्रामा काट्दैछु र सकेसम्म सानो टुक्रा गर्यौं भने चाहिँ कागतीको अचार छिटै पाक्छ। र कागती छान्दाखेरि चाहिँ सकेसम्म यो बोक्रा चाहिँ पातलो भएको छान्नु भयो भने चाहिँ धेरै रस भएको कागती पर्छ र एकदमै टेस्टी हुन्छ कागती चाहिँ। यसरी 8 टुक्रामा मैले कट गरे। हजुरहरुको कागतीको साइज अनुसार कतिको साइज मन पर्छ त्यही अनुसारले कट गर्न सक्नुहुन्छ। र यसरी रेडी बनाएँ र यसलाई चाहिँ अब मसलाहरू गरम मसलाहरूमा चाहिँ मैले 4 वटा सुकमेल राखेँ, दालचिनी 6 ग्राम जति राखेँ, ल्वाङ 4 वटा जति राखेँ र मरिच राखेँ मैले आधा चम्चा। यदि हजुरहरूलाई गरम मसलाको टेस्ट त्यति मन पर्दैन भने चाहिँ चिनी मात्रै हालेर पनि बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ हल्कासँगले मैले कुट्दैछु। यसरी खलमा कुटेर राख्यौं भने चाहिँ एकदमै टेस्टी पनि हुन्छ। र हजुरहरूले यो अचार चाहिँ बन्नको लागि चाहिँ समय चाहिँ 21 दिन जति लाग्छ, तर स्टोर चाहिँ जतिसम्म पनि गरेर राख्न सक्नुहुन्छ यो अचारलाई चाहिँ। र हजुरहरूले मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि प्लिज सब्स्क्राइब चाहिँ गरिदिनु होला है। र गरम मसला रेडी भइसकेपछि एउटा बाउलमा मैले अघि काटेको कागतीलाई राख्दैछु। हजुरहरूले एकैचोटि धेरै क्वान्टिटीमा पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ अलि थोरै मात्र बनाएँ। त्यसपछि राखेँ मैले यसरी ज्वानो राखेँ आधा चम्चा। ज्वानोले एकदमै टेस्ट राम्रो दिन्छ। बिरे नुन आधा चम्चा जति राखेँ र हाम्रो यो नुन चाहिँ मैले 1 चम्चा जति राखेँ। साथसाथै रातो धुलो खुर्सानी 1 चम्चा जति राख्न सक्नुहुन्छ। स्वाद अनुसार नुन खुर्सानी एडजस्ट गर्न सक्नुहुन्छ। र अघि कुटेको गरम मसला पनि राखेँ र चिनी चाहिँ 6 चम्चा राखेँ। हामीले कागती जतिवटा युज गर्यौं चिनी चाहिँ त्यति नै चम्चा राख्ने हो। यो चाहिँ ठुलो चम्चाको चम्चाले मैले युज गरेर राखेकी हुँ। 6 वटा कागतीमा 6 चम्चा चाहिँ मैले यसरी चिनी राखेँ। यसलाई मजाले मिक्स गर्नुपर्छ। हामीले मिक्स गर्दा चाहिँ अलि समय दिएर मिक्स गर्नु होला। यो अचार चाहिँ हत्तपत्त बिग्रदैन। यो अचार स्टोर गर्नको लागि मैले यस्तो एउटा ग्लासको एयर टाइट बोतललाई लिएकी छु। हजुरहरूले ग्लासको बोतलमा राख्नुभयो भने चाहिँ धेरै समयसम्म बिग्रदैन। हुन त प्लास्टिकको बोतलमा पनि बन्छ अचार चाहिँ। र यसलाई मनतातो पानीले धोएर पखालेर राम्ररी घाममा सुकाएर मात्रै लिनु होला है, नत्र अचार अलि बिग्रिन सक्छ। त्यसपछि यसलाई मजाले मैले अचारले भरिदिएँ र पानी चाहिँ पस्न दिनु हुँदैन यसलाई। र हरेक पटक अचार पाकिसकेपछि निकाल्दाखेरि चाहिँ सुक्खा चम्चाले मात्रै निकाल्नु पर्छ। र सबै मजाले हाइजिनको रुल फलो गर्नुभयो भने चाहिँ यो 9-10 वर्षसम्म पनि जस्ताको तस्तै रहन्छ, बिग्रदैन। र यसलाई 21 दिनसम्म मजाले चर्को घाममा सुकाउनु पर्छ हामीले। ठ्याक्कै 21 दिन जति। जाडो महिना हो भने 25 दिन जति नै सुकाउनु भए पनि हुन्छ। र हाम्रो एकदमै हेल्दी तेल नहालेको गुलियो कागतीको अचार रेडी भइसकेको छ। म चाहिँ टेस्ट पनि गर्दैछु है त। वाउ, मेरो मुखबाट चाहिँ पानी आइसक्यो। यसलाई हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। र आजको रेसिपी हजुरलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। र थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। बाई बाई।